ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिस प्रालीको व्यवस्थापनमा 22 नेपाल अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी शनिबार सम्पन्न भएको छ। प्रदर्शनीमा विभिन्न उमेर समूहका पाठकहरूलाई मध्यनजर गरेर धर्म, राजनीतिक, साहित्य, दर्शन लगायत विषयका पुस्तक समावेश गरिएको थियो। पढ्नलाई प्रेरणा भन्ने मूल नाराका साथ आयोजित अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी 3 लाख बढी पुस्तक प्रेमीले अवलोकन गरेका छन्। 9 दिनसम्म चलेको मेलामा करिब 30 लाख रुपैयाँ बराबरको कारोबार भएको आयोजकले जानकारी दिएको छ। 20-30 लाख त भयो होला। यसपालि के भिजिटर्सको संख्या अलिकति बढेको छ, किनभने यसपालि हामीले एग्रेसिभ क्याम्पेनिङ गरेको छौँ, सायद त्यो कारण पनि हुनसक्छ। र अहिले यो यङहरूमा बुक पढ्ने इन्ट्रेस्ट धेरै बढेको छ। अहिले यसो हेर्दाखेरि स्कुलको बच्चाहरूले पनि पैसा लिएर आएर के भन्छ पकेट मनी सेभ गरेर किताब किन्नु भनेको त ठुलो कुरा हो। पठन संस्कृतिको विकास गर्ने उद्देश्यले आयोजना गरिएको पुस्तक प्रदर्शनीमा 20-25% छुटमा पुस्तक बिक्री गरिएको थियो। बाहिरभन्दा सस्तो र सहज तवरले पुस्तक उपलब्ध रहेको पाठकहरूले प्रतिक्रिया दिएका छन्। पुस्तकको प्राइस त ठिक नै होला, त्यति महँगो त छैन। अब यो बाहिर बजारमा किन्दा भन्दा यहाँ चाहिँ अलिकति डिस्काउन्टमा पनि पाइएको छ। विभिन्न किसिमको पुस्तकहरू छ, बच्चाले पढ्ने अनि मोन्टेसरी पद्धतिको सामानहरूदेखि लिएर त्यसपछि अनि ठुलो ठुलो अरू साहित्यकार, विद्वान अनि धार्मिक रूपको बुकहरू पनि हामीले पायौँ। त्यसमध्ये अनि मैले 2 बुक चाहिँ किनेँ। नेपाली पुस्तक प्रकाशन गृह र विदेशी प्रकाशन गृहबीच समन्वयनकारी भूमिका निर्माण गर्नुका साथै नेपाली पुस्तकको विदेशी बजारमा समेत प्रवर्धन गर्ने उद्देश्यले विदेशी संस्थासँगको सहकार्यमा पुस्तक प्रदर्शनी आयोजना गरिएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा अनिस्मा बस्नेत, काठमाडौँ।